बुढाबुढी भएपछि एकदम मिलेर गर्नुपर्छ भन्ने टाइपको एक्जाम्पल मात्रै तपाईँहरूलाई मैले देखाउन आँटेँ हो। जति पढे नि के गर्नु अन्तिममा पैसा कमाउनु त रहेछ। साँच्चै मलाई पहिला थाहा भएको म आउँदिन थिएँ यार। यसको दाँत सबै नक्ली रहेछ। ओ माई गॉड स्कुल ब्लगर आयो नेपालमा। चाहिँ मान्छेहरू ट्या पर्छ भने कसम म पाउलाको कति मिठो छ अरे पार्टिराख्ने एकछिन त ल। वेलकम टु माई युट्युब च्यानल। इट्स मी पुणे डन। आज मैले स्टार्ट गरेको है भ्लग चाहिँ। सो गाइजहरू चाँडोभन्दा चाँडो मेरो पनि अब युट्युब च्यानल हुन्छ। सो गाइजहरू माया गरिराख्नु हेरिराख्नु। हामी हजुरलाई सकेसम्म राम्रै खुसी बनाउँछौँ। हाम्रो तपाईँहरूलाई तपाईँहरूले अब एउटा बौलाले हँसाएको देख्नु भएको थियो। अब दुईटा बौलाले हँसाउँछ। नो बौला र बौलानी। सो म चाहिँ अहिले चिलमा बसिरहेको छु है। आज चाहिँ अब अन्जन र हाम्रो भाइ आउँदैछ भनेर आज चाहिँ म कतै नगई कोठामै पर्खेर बसिरहेको छु। हेरौँ कति बेला आउँछ। आएपछि एउटा राम्रो कन्टेन्ट बनाउनुपर्छ हामी मिलेर। हिजो आएको थिएछ अन्जनहरू उता माथि घरमाथि। म फेरि अन्त्य बाहिर गएको थिएँ कि हल्का मिसअन्डरस्ट्यान्डिङ भयो हाम्रो कुरामा चाहिँ। त्यही भएर हाम्रो मिटअप हिजो भएको थिएन। सो आजको भिडियोमा चाहिँ हामी मिटअप गर्नेवाला छौँ अनि एउटा रमाइलो गर्नुपर्छ। त्यही हो। यति भन्दै आजको भ्लग चाहिँ सुरु भयो। अब एकछिनतिर भेट्नुपर्छ हामी है त। स्टे ट्युन। 1 2 3 गो टाउकोमा कट्टा टाउकोमा कट्टा। बाइ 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 गाइस। हैव सम फन है सबैलाई। गुड डे बाइ बाइ। 5 hours later हाम्रो चाहिँ यो चाहिँ हाम्रो ड्रिफ्ट स्टेसनको टी सर्ट या पर्ने गरी कसले लाउँछ? मैले सुन्न यस्तो यस्तो भएको हो। अस्ति पानी परेको थियो। पानी परेको दिन मैले यो टी सर्ट लगाएको थिएँ अनि फुकालेर मैले एउटा कुनामा राखिदिएको थिएँ। त्यसपछि त यस्तो भएछ यो टी सर्टको हालत देखाइदियो थियो एकचोटि। बादल अरे चिसोले टिक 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 बनाउँछ नि त्यो कालो कालो टिक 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 सबै टी सर्ट बिग्रिएछ भने। यस्तो दामी टी सर्ट थियो। होइन यो त सेतो भएर देखेको हो। कालोमा देख्दैन नि त। केही छैन। नेक्स्ट टाइम म दाइलाई ब्ल्याक कलरको माग्छु ल। मैला पनि त्यति देख्दैन होइन। जति गनाए पनि अब के गर्नु। अब भिडियोमा गन्ध आउँदैन होइन। तपाईँहरूलाई त लाग्छ मैले सफै लगाएको भनेर। तर मैले चाहिँ एकदम गनाउने लुगा लगाएर हुन्छु। मैले वर्ल्ड रेकर्डसम्म अहिलेसम्मको यस्तो हुन्छ नि यो यस्तो लुगा लगाएपछि ढुसी पर्ने चाहिँ जिन्दगीमा फर्स्ट टाइम है मेरो पनि। केही छैन। आइएम सरी दाइ। मैले तपाईँले दिएको टी सर्ट सम्हालेर राख्नु पाइनँ है। सानो सर्ट छोटो दाइलाई यता मासु मागेको जस्तै बनाइदिएँ। सो अनि आज चाहिँ हामीले तपाईँहरूलाई पर्फेक्ट एक्जाम्पल अफ बुढाबुढी भनेर देखाउनेवाला छौँ। अब यसको काम भनेको आजको चाहिँ लुगा धुने हो। यहाँ हेर्नुहोस् है यत्रो छ। अब मेरो काम भनेको चाहिँ अब भाँडासाँडा धुन्छु अनि अलिअलि बढाले जस्तो गर्छु। अनि त्यही हो आजको मेरो जब चाहिँ। जे भए पनि अब काम चाहिँ एकदम मिलिमिली गर्नुपर्छ है। अब यसको हेर्नु बिचरा दुईवटा हात यत्रो मोटो मोटो घटना आँटिसक्यो। अब दुईवटा हातले भन्दा 4 हातले काम छिटो हुन्छ नि त। त्यही भएर म चाहिँ अब यहाँनिर भाँडा धुनालाई भाँडाहरू निकाल्दैछु। बाहिर निकालेको खासै भाँडा छैन रहेछ आज त्यति। अनि अन्जनहरूलाई पर्खिँदा मेरो झुङ्गा आइसक्यो। अन्जनहरू पनि आएन। पर्खिँदा मेरो झुङ्गा आइसक्यो। अन्जनहरू पनि आएन। अनि त्यही भएर मैले अर्कै ब्लग सुरु गरिदिएँ यतातिर। यस्तो अब भाँडासाँडा धुन्छु पखाल्ने बुढाबुढी मिलिमिली भुताल गर्दै बस्ने। अन्जनलाई कुर्दा मेरो जुङ्गा आइसक्यो। अन्जन आएको छैन अहिलेसम्म। अनि त्यही भएर हामीले कन्टेन्ट चेन्ज हानिदिउँ। बिहान चाहिँ अन्जन र भाइहरूसँग यसो शान्तिले एउटा होइन लुगा र भाँडा धुएको काम चाहिँ हो। तर भ्लग चाहिँ के छ भने यो भ्लग चाहिँ अब बुढाबुढी भएपछि एकदम मिलेर गर्नुपर्छ भन्ने टाइपको एक्जाम्पल मात्रै तपाईँहरूलाई मैले देखाउन आँटेँ हो। कुनै पनि काम भनेको सानो ठुलो होइन। ठुलो काम सानो कामले पनि कामको उद्देश्य पनि पैसै कमाउने हो। ठुलो कामको उद्देश्य पनि पैसै कमाउने हो। कसो त्यही भएर मैले पढ्नु पनि छोडिदिएको। म सिधै पैसा कमाउनु लाग्दिएको। जति पढे नि के गर्नु अन्तिममा पैसा कमाउनु त रहेछ। जति पढे नि के गर्नु अन्तिममा पैसा कमाउनु त रहेछ। बात त सही है। घरमा भए होइन आमा बाउले सबै गरिदिने। अहिले सबै आफूले गरेको
भोगेर चाहिँ हामीले पनि नयाँ पाठ सिक्यौँ भनौँ न। कति गाह्रो हुन्थेछ पहिला आमाबाउलाई सबै कुरा गर्नु, यता भाँडा धुनु, लुगा धुनु, छोराछोरीलाई स्कुल पठाउनु होइन, भात पकाउनुदेखि लिएर। त्यही भएर अब चाहिँ हुनु नखरा मैले बुझिसकेँ, लाइफको उद्देश्य के हो। सो फाइनली मैले चाहिँ मेरो काम सकिसकेँ, भाँडासाँडा धुने। यसको काम चाहिँ अझै पनि भइरहेछ मजाले। कस्तो लाग्यो सर मसाज? दामी छ। टिप्पणी छोडेर जान्छु म जाने बेला। त्यस्तो राम्रो खालको मसाज हान्छ क्या तिमीले। जन्मेको ठाउँ चाहिँ यता काठमाडौँमै जन्मेको हो नि त? यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ बसेँ, यस्तै हो। अब अनि फ्यामिलीको बारेमा भन्, को हुनुहुन्छ भनेर यसो इन्ट्रोड्युस गराइदिए तेरो फ्यामिलीलाई पनि। मेरो छ त पनि बोल्नु सिक्नुपर्छ। म कति बोल्नु, म एकछिन चुप हुन्छु। अब त बोल है, अब 2 मिनट जति ल। ओके। मम्मी हुनुहुन्छ मेरो, मलाई चाहिँ अहिले पनि जस्तो सिचुएसनमा पनि अहिले पनि मेरो लागि एकदम साथ दिएर मेरो हरेक सानो सानो कुरालाई अहिले पनि होइन म यसरी बसिसकेँ। अब यता पढाइ घर भनौँ न, यस्तो हुँदाखेरि पनि अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ मेरो आमाले। मेरो लागि त्यही खुसी लाग्छ। जन्मदेखि बच्चा पाएकोदेखि अहिलेसम्म यत्रो हुँदाखेरि पनि अहिलेसम्म नै केयर गरिरहनु भएको छ क्या। अब चाहिँ जस्तो मेरो बाबा चाहिँ हुनुहुन्न, मेरो मम्मी हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, बाहिर जानुभएको छ दिदी। मेरो भाइ चाहिँ इन्डियामा लामामा बस्छ, लामामा पहिल्यैदेखि इन्ट्रेस्ट भएर गएको चाहिँ। अनि म चाहिँ रोमनसँग बस्छ, यसरी बस्छ। भाइ पनि अहिले ठुलो भइसक्यो है? मेरो भाइ ठुलो भइसक्यो। कति हामी जन्मेको भर्खर यत्रो 2 फिटको हुँदा जति लगेको थियो त्यहाँदेखि लगेको। अहिले त साढे भएर आएर छ। हामी दुईजना मिलाएर पनि यसको भाइ त्यत्रो हुँदैन होला कि, ज्याक छ, हाइट छ होइन। अब मेरो मम्मी बाबाको कुरा गर्नु, आज त मम्मी बाबै चाहिन्छ क्या हो है। मेरो फ्यामिलीमा अब एकजना फेरि थपियो। मेरो मम्मी हुन्छ, मेरो बाबा, अनि मलाई हुर्काउने मेरो दाइ दिदी, अनि ठुलो बा ठुलो मम्मीहरू। म चाहिँ अब 4-5 जनाको फ्यामिलीमा बसेर हुर्केको मान्छे हो। मम्मीसँग चाहिँ म अब सानैदेखि छुट्यायो। मम्मी चाहिँ अब बाहिर विदेश, मम्मी बाबा। सानोमा पनि अब म त अब हिँडिन्जेल चाहिँ मम्मीको साथ थिएँ। अब हिँड्नु थालिसकिसकेपछि चाहिँ मलाई पढाउनु गयो, तलतिर बजार पढाउनु गयो। त्यस्तो विकट ठाउँमा हुर्केर गाउँमा हुर्केको आमा बाउ अनि हामीलाई चाहिँ हेर्नु त यहाँ सहर बजारदेखि काठमाडौँसम्म पुऱ्याइसक्नु भयो। अबको हाम्रो आउने जेनेरेसनलाई चाहिँ हामीले बाहिर विदेशसम्म पुऱ्याउनु पऱ्यो। त्यो चाहिँ अब हाम्रो लागि च्यालेन्ज छ है। नत्र हामीले आफ्नो मम्मी बाबा जति पनि प्रगति गरेको देखिँदैन है, त्यति गरेन भने चाहिँ। अनि त्यही हो, अब मम्मी पनि अब खोइ आउँछु जहिले भन्नुहुन्छ। एउटा घर बन्ने पैसा भएपछि मात्रै आउँछु भन्नुहुन्छ। के गर्नु, मैले केही थपिदिनु सकेको छैन। मम्मीको उल्टै मम्मीको पैसा चलाइदिएर हुन्छु। अब सबै मेरो दाँतको कुरा गर्नु पर्यो एकचोटि चाहिँ म चाहिँ एकदम दाँतको चाहिँ एकदम रोगी हो है। 4टा दाँत गर्दाखेरि मेरो जम्मी 1 लाख चाहिँ मेरो मम्मी बाबाको मैले सकिदिएँ। हेर्नुहोस्, साँच्चै मलाई पहिले थाहा भएको म आउँदिनँ थिएँ यार, यसको दाँत सबै नक्ली रहेछ। ओ माई गॉड, पहिले थाहा भएको म आउँदिनँ थिएँ यार, यसको दाँत सबै नक्ली रहेछ। ओ माई गॉड, चुप। कस्तो यार धोका भयो गाइस, धोका भयो यार। यो धोकेले भयो, मलाई यार थाहा भएको भए यस्तो हो। गाई गोठे म बुढो होइन रे, दाँत मात्रै थोते भने जस्तै हो क्या। आयो छे कमेडी हो नि। मेरो पहिला 4टा दाँतै थिएन भन्दा पनि इत्रु क्या मसिनो किराले खाएर सक्दिसकेको। तर मलाई कस्तो यार यत्रो वर्षमा कस्तो थाहा नपाएको है तेरो दाँत नक्ली दाँतै छैन भनेर। यत्रो वर्षमा कस्तो थाहा नपाएको है तेरो दाँत नक्ली दाँतै छैन भनेर। सक के प्लिज, के भएको म तिम्रो दाँत कहिले फिल गर्नै पाएन मैले छैन भनेर यत्रो वर्षमा। हाउगुट नगरे मलाई थाहा भयो पनि के कुरा कमेडी बनाउनु खोजेको। कस्तो अब त्यसलाई भनिरहनु पर्छ हुन्छ। सो तपाईँहरूले देखिहाल्नु भयो छोटो नमुना कतिको फनी रहेछ त रोमनको वाइफी भनेर। जस अब हामी दुईजना मिलेर तपाईँलाई भरपुर इन्टरटेन गराउँछौँ, हँसाउँछौँ। मेरो ब्याकग्राउन्डमा ओभन देख्नुभयो होला है। रोमन चाहिँ केक लाइनमा छिरेको छ, रोमनले केक सेक बनाउँछ। चाहिएमा यता सम्पर्क गर्नु होला, म नम्बर छोडिदिइराख्छु। अनि यो मेरो सानो बिजनेस सुरु गरेको छु अनलाइन। म यसको बारेमा चाहिँ म भोलि भिडियो बनाउँछु। आजको लागि चाहिँ यति नै। Till bye-bye, good night, see you tomorrow. 1, 2, 3, go. Talkuma khata.